हे फ्रेन्ड्स, सामान्य रूपमा तपाईले शनिबार एउटा स्याउको रुख रोपेर आइतबार बिहान कम्मरमा हात राखेर मेरो स्याउ खोइ भनेर उभिनु हुँदैन। तपाईले अर्को हप्ता त्यो रोपेको स्याउ त बलेसीको छेउमा पो रहेछ, यहाँ धेरै पानी पर्छ भनेर त्यसलाई उखालेर अर्को ठाउँमा सार्नु हुँदैन। रातभरि मौसम समाचार सुनेर ला यो हप्ता त पानी पर्दैन रहेछ भनेर आत्तिनु पनि हुँदैन। तपाईँ एउटा कुनै आशा नभएको व्यक्ति जस्तो गुगलमा दिनको 100 वटा स्याउ कसरी फलाउने भनेर सोध्नुहुन्न। तपाईँ केवल एउटा स्याउ रोप्नुहुन्छ अनि केही वर्ष पर्खिनुहुन्छ। त्यहाँ फलेका स्याउहरू खाँदा यदि अमिलो भयो भने त्यसका हाँगाहरू कलिलो भएको र अहिले टिप्ने बेला नभएको याद गर्दै त्यसलाई अझै बढ्न दिनुहुन्छ। जब त्यो रुख मोटो र अग्लो हुन्छ त्यस रुखको मुनि तपाईँको नाति नातिना खेल्छन्। लेखक स्कटले यस किताबमा तपाईँको सम्पत्तिको बिउ रोप्न, त्यो बिउ बढेको हेर्न र त्यसको कटनी गर्न स्टेप बाई स्टेप सिकाउँछन्। आउनुस् आज द बेयरफुट इन्भेस्टरको कुरा गरौँ। पहिलो नम्बरमा प्लान्ट। लेखक स्कट तपाईलाई भविष्यमा आउन सक्ने वित्तीय समस्याको लागि आजदेखि नै सचेत रहन आग्रह गर्छन्। भविष्यमा सम्पत्ति प्राप्त गर्न आजैदेखि बिउ रोप्नुपर्छ। सबै ठाउँमा अनिकाल लाग्दा तपाईले आफूसँग बाँकी भएको बिउ भुटेर खाने कि रोप्ने भनेर तपाईले निर्णय गर्नुपर्छ। त्यसरी नै हामीसँग भएको सीमित पैसा खर्च गर्ने कि त्यसलाई भविष्यको लागि रोप्ने भनेर हामीले निर्णय गर्नुपर्छ। यो स्टेपमा लेखक स्कट सबैलाई पैसा रोप्न आग्रह गर्छन्। धेरै व्यक्तिहरू आज मसँग भएको पैसा किन पछिको लागि राख्ने, आजैको आवश्यकता पूरा गर्दा मलाई सन्तुष्ट हुन्छ भनेर सोच्ने गर्छन्। तर यो धारणाले मानिसलाई कहिले पनि प्रगतिको बाटोतिर लाँदैन। तपाईले आजदेखि नै पछिको लागि रोप्न थाल्नुभयो भने धेरै समय पछाडि तपाईले आफैलाई धन्यवाद दिनुहुन्छ। आफ्नो सम्पत्तिको बिउ रोप्न स्कटले सजिलो तरिका दिएका छन्। उनी भन्छन् तपाईले आफ्नो इन्कमलाई 3 वटा ब्याङ्क खातामा राख्नुपर्छ। पहिलो एकाउन्टमा भएको पैसाले तपाईको दैनिक खर्च र वित्तीय आगो नियन्त्रण गर्नुपर्छ। तपाईको जीवनमा र परिवारमा आइपर्ने वित्तीय समस्यालाई यस खातामा भएको पैसाले नियन्त्रण गर्नुपर्छ। दोस्रो खातामा भने भविष्यमा आइपर्ने समस्याको विरुद्ध सुरक्षाको लागि अहिलेदेखि नै बचत गर्नुपर्छ। दोस्रो खातामा सुरुमै $2000 जति जम्मा गर्नुपर्छ। तेस्रो खातामा भने भविष्यमा बढ्ने महँगाई अथवा इन्फ्लेसनको विरुद्ध हामीले दीर्घकालीन लगानी गर्नको लागि पैसा जम्मा गर्छौँ। यो पैसालाई हामी डिभेन्चर्स अथवा स्टक्समा लगानी गर्छौँ। पहिलो खाता चालु खाता हुन्छ र त्यसबाट मात्र हामी खर्च गर्छौँ। तपाईलाई महिनामा चाहिने सबै पैसा यो खातामा राख्नुपर्छ। घरको भाडा, बिजुली, पेट्रोल, ग्यास, इन्टरनेट, फोनको बिल, यातायात, खानामा खर्च हुने पैसा सबै हामी पहिलो एकाउन्टबाट मात्रै खर्च गर्छौँ। यसरी एकाउन्ट सेटअप गरिसकेपछि तपाईले आफ्नो सबै ऋण तिर्नुपर्ने हुन्छ। स्कट भन्छन् विश्वको हरेक व्यक्ति ऋणी छन्। 2019मा नेपालको सबै ऋण नेपालको प्रत्येक जनसङ्ख्यामा भाग गर्दा लगभग 40,000 रुपैयाँ हुन्थ्यो। अर्थात् नेपालको हरेक व्यक्तिले सरकारलाई 40,000 दिँदा मात्र नेपालको ऋण चुक्ता हुन्थ्यो। त्यसमाथि पनि अझ व्यक्तिगत ऋण थप्ने हो भने त यसले तपाईँ कुन ठाउँमा बस्ने, के खाने, कुन लुगा लगाउनेदेखि सबै कुरा नियन्त्रण गर्छ। अथवा ऋण एउटा दासत्व हो। त्यसैले तपाईले आफ्नो वित्तीय स्वतन्त्रताको लागि सबैभन्दा सुरुमा आफूले तिर्नुपर्ने ऋणहरू पहिला चुक्ता गर्नुपर्छ। त्यसको लागि स्कटले 5 वटा स्टेपहरू दिएका छन्। पहिलो नम्बर क्याल्कुलेट। तपाईले सुरुमा आफ्नो ऋण कति छ र तपाईले त्यस ऋण तिर्न के पाइला चाल्दै हुनुहुन्छ भनेर हिसाब गर्नुपर्ने हुन्छ। क्याल्कुलेट फेजमा हाम्रो ऋण पूर्ण रूपले हिसाब गर्छौँ। तपाईले कुनै सामाजिक काममा दिन्छु भन्नुभएको आश्वासनदेखि साथीलाई माग्नु भएको सापटी सबै आफूले दिनुपर्ने पैसाको हिसाब निकाल्नुपर्छ। जब तपाईले तपाईको ऋणहरू आफ्नो मानसिकताबाट निकालेर पेपरमा राख्नुहुन्छ यसले तपाईको अरू प्रक्रियालाई अझ सजिलो बनाउँछ। दोस्रो नम्बर नेगोसिएट। यो स्टेपमा हामी ब्याजदर घटाउन ब्याङ्क र साहुहरूसँग कुरा गर्छौँ। यदि ब्याजदर अर्को ब्याङ्कले सरल दिन्छ भने हामी त्यस ब्याङ्कमा आफ्नो लोन ट्रान्सफर गर्छौँ। लामो समयमा 1-2% को ब्याजदर पनि ठुलो रकम हुन्छ र मनी सेभ्ड इज मनी अर्न्ड। खर्च हुने पैसा बचाउनु भनेको पनि कमाउनु। 3 नम्बर इलिमिनेट। लेखक भन्छन् तपाईको क्रेडिट कार्ड सबै कैँचीले काटेर फाल्दिनुहोस्। त्यसको एउटा फोटो खिच्नुहोस् अनि बेयरफुट इन्भेस्टरको फेसबुक पेजमा पोस्ट गर्नुहोस्। अथवा नेपालको परिस्थिति अनुसार तपाईको सबै सहकारी संस्थाको खाता बन्द गर्नुहोस् जसले बिना धितो महँगो ब्याजदरमा ऋण दिन्छन्। 4 नम्बर डिटोनेट। अब यो स्टेपमा तपाईले आफ्नो सबै ऋणलाई एकाएक गरेर तिर्न थाल्नुहोस्। तबसम्म सन्तुष्टि नहुनुहोस् जबसम्म तपाईले सबै ऋण तिर्नुहुन्न। ऋण तिर्ने 2 वटा तरिकाहरू छन्, एउटा ब्याजदरको आधारमा, अर्को रकमको आधारमा। लेखक स्कट रकम अनुसार ऋण तिर्न अनुरोध गर्छन्। अर्थात् जसको सबैभन्दा थोरै ऋण छ त्यो ऋण सुरुमा तिर्नुपर्छ। यसो गर्दा तपाईले हरेकचोटि नयाँ ऊर्जा प्राप्त गर्नुहुन्छ। ऋण पनि एउटा वित्तीय आगो नै हो। त्यसैले तपाईको पहिलो ब्याङ्क खातालाई प्रयोग गरेर आफूलाई मन परेको कुरा किन्न छोडेर भए पनि यस वित्तीय आगोलाई निभाउनुपर्छ। अथवा तपाईले फायर एक्सटिङ्ग्विसरलाई भरपूर प्रयोग गर्नुपर्छ। जबसम्म तपाईको ऋण सकिँदैन तपाईले तिरिरहनु पर्ने हुन्छ। 5 नम्बर सेलिब्रेट। हरेक सानो उपलब्धिमा रमाउनुहोस् र परिवारमा थोरै मिठो खाना खाँदै ऋण तिरेको उपलक्ष्यमा आनन्दले भरिनुहोस्। हरेकचोटि सेलिब्रेट गर्न महत्त्वपूर्ण हुन्छ किनकि यसरी हामीले आफ्नो मस्तिष्कलाई जित्न तालिम दिन्छौँ। र दोस्रो नम्बरमा रहेको छ ग्रो। हामीले सम्पत्तिको बिरुवा त रोप्यौँ
तर त्यसलाई समय समयमा हामीले हेरचाह गरिरहनुपर्छ। लेखक स्कट एउटा अस्ट्रेलियन नागरिक हुन्। उनले आफ्नो किताबमा भनेका कुराहरू त्यस देशसँग धेरै मिल्छ, तरै पनि तपाईँले आफ्नो ठाउँ र परिवेश अनुसार त्यो ज्ञानलाई प्रयोग गर्न सक्नुहुन्छ। संसारका धेरै पर्सनल फाइनान्स एडभाइजर्स घरलाई सम्पत्ति होइन तर दायित्व हो, त्यसैले घर किन्नु हुँदैन, भाडामा बस्नुपर्छ भन्छन्। कतिपयले भने भाडामा तिरेको पैसा मृत पैसा हो, यसले केही पनि आर्जन हुँदैन, अथवा रेन्ट मनी इज डेड मनी पनि भन्छन्। तर लेखक भने समय र परिस्थिति अनुसार यो धारणा गलत पनि हुन सक्छ। जीवनको वित्तीय अवस्था छोटो समयमा सुधार गर्न सम्भव हुँदैन, त्यसैले लामो समय सोच्ने हो भने हामीले एउटा घर किन्नु उचित हुन्छ, तरै पनि त्यसको लागि हतार भने गर्नु हुँदैन। उनी भन्छन् प्राय घर किन्ने व्यक्तिहरू घर किन्दा केही गल्तीहरू गर्छन्, जस्तै दे आर वेटिङ फर हाउसिङ क्रास। कति व्यक्तिहरू घर किन्न हाउसिङ क्रास पर्किन्छन्, यो आफूले नियन्त्रण गर्न सकिँदैन, त्यसैले आफूले नियन्त्रण गर्न नसक्ने कुरामा आशा गरेर आफ्नो निर्णय भविष्यको लागि साच्नु हुँदैन। तपाईले आफूले नियन्त्रण गर्न सक्ने कुरा भनेको तपाईको आफ्नै सोच, तपाईको कमाई र तपाईको बचत हो। त्यसैले तपाई घर किन्न क्रास पर्खिनु पर्दैन। यो हुन पनि सक्छ, नहुन पनि सक्छ। दे बाई होम दे क्यान्ट एफोर्ड। मोर्गेज अथवा बन्धकी भन्ने शब्द फ्रेन्च भाषाबाट आएको हो। यसको अर्थ एन एग्रिमेन्ट टिल डेथ अथवा मृत्युसम्मकै सम्झौता हो। त्यसैले आफूले सक्ने भन्दा धेरै ठूलो ऋण लिएर घर किन्नु हुँदैन। दे बाई द इन्भेस्टमेन्ट प्रपर्टी फर्स्ट। दे रेन्ट बट फर्गेट टु सेभ। दे डोन्ट कन्सिडर अदर अप्सन्स। सो यो 5 वटा गल्तीहरू नयाँ घर किन्ने व्यक्तिहरू गर्छन्। यदि तपाईले माथिको 5 वटा गल्ती गर्नुभएको छैन भने तपाई अघि बढ्न ठिक हुनुहुन्छ। लेखक स्कट भन्छन् तपाईले घर किन्न आफूले तिर्नुपर्ने रकमको 20% जम्मा गर्नुपर्छ। 20% रकम बचत गर्दा तपाई एउटा राम्रो बचत गर्ने व्यक्ति हुनुहुन्छ भनेर बुझिन्छ। 20% रकम सुरुमै जम्मा गर्नुपर्ने मुख्य कारण चाहिँ तपाईले ल्यान्डर्स मोर्गेज इन्सुरेन्स अथवा एलएमआई तिर्नु पर्दैन। यसको मतलब $5 लाख बराबरको घर किन्न तपाईसँग 5% मात्र बचत छ भने तपाईले $15,722 इन्सुरेन्स तिर्नुपर्छ। त्यति मात्रै कहाँ हो र, तपाईको इन्सुरेन्स पनि लोनकै रूपमा हुन्छ जसको तपाईले ब्याज पनि तिर्नुपर्छ। तपाईको लोन तिरिसक्दा तपाईले $30,000 इन्सुरेन्सको रकम तिर्नुपर्छ। ब्याज दर सरल बनाउन तपाईले यदि बैंक चेन्ज गर्नुपर्ने भयो भने तपाईले फेरि $15,722 तिर्नुपर्छ। सबैभन्दा मुख्य कुरा, यो इन्सुरेन्सले तपाईलाई बचाउँदैन, यसले तपाईलाई ऋण दिने संस्थालाई बचाउँछ। अब आफै सम्झनुस् केको लागि तपाई यत्रो पैसा खर्च गर्दै हुनुहुन्छ। इट इज अ टोटल वेस्ट अफ मनी। विकसित देशहरूमा तपाईको स्यालेरीको 9.5% ग्रो फन्डमा जान्छ। नेपालको परिवेशमा चाहिँ यसलाई सञ्चय कोष भनिन्छ। ग्रो फन्डमा हालेको पैसा देशको उन्नतिको लागि लगानी गरिन्छ। यो तपाईको जागिर दिने व्यक्तिले तिरिदिन्छ। यसरी नै तपाईले अन्त्यमा पेन्सन पाउनुहुन्छ। तपाईले आफ्नो घर किनिसकेपछि आफ्नो ग्रो फन्डलाई बढाएर 15% रकम चाहिँ ग्रो फन्डमा जाने बनाउन सक्नुहुन्छ। केही समय हिसाब गरौँ। यदि तपाईँ 30 वर्षको हुनुहुन्छ अनि तपाईँले वर्षको $72,000 कमाउँदै हुनुहुन्छ र तपाईँको 5.5% वार्षिक स्यालेरी महिनाको $330 हुन्छ, यदि दिनको $10 तपाईँको सञ्चय कोषमा गयो भने तपाईँ 67 वर्षको उमेरमा रिटायर हुँदा तपाईँसँग कति पैसा हुन्छ थाहा छ? हरेक राज्यले दीर्घकालीन रूपमा हेर्दा 10 देखि 15% जीडीपी ग्रोथ गरेको हुन्छ। यदि हामीले 8% वृद्धि दर मात्र राख्ने हो र इन्फ्लेसन 2% मात्र राख्ने हो भने पनि तपाईँ 67 वर्षको हुँदा तपाईँसँग $5,69,000 हुन्छ। तर तपाईले घर किनिसकेपछि आफ्नो ग्रो फन्ड बढाएर 15% बनाउनु भयो भने तपाईँ रिटायर हुँदा तपाईँ डबल मिलियनियर हुनुहुन्छ। इन्फ्लेसन भनेको के हो भनेर सोच्नु भएको छ भने यो महँगीको वृद्धि दर हो। समयसँग हरेक कुराको मूल्य बढ्दैछ अथवा पैसाको भ्यालु हरेक वर्ष घट्दैछ। आज तपाईसँग भएको पैसाले जति कुरा किन्न सक्नुहुन्छ त्यति नै पैसाले अबको 10 वर्ष पछाडि त्यति सामान किन्न सक्नुहुन्न। नेपालमा 2020 को वार्षिक महँगी वृद्धि दर 6.38% रहेको छ। यसको मतलब तपाईले 2020 मा 1 लाख जमिन मुनि गाडेर राख्नुभयो भने 2021 मा त्यसको भ्यालु 94,000 को मात्र हुन्छ, अथवा गन्दा पैसा उति नै हुन्छ तर सामान 94,000 को मात्र आउँछ। हामीले त्यो भ्यालुलाई नगुमाउनका लागि संस्थामा लगानी गर्नुपर्छ। र 3 नम्बरमा रहेको छ हार्भेस्ट। कुनै पनि किसानलाई सोध्नुस् वर्षभरिको सबैभन्दा आनन्दको समय कहिले हो? सबैजनाले मुस्कुराउँदै भन्छन् कटनीको समय। कसैले भन्छन् तपाईँ रिटायर हुँदा तपाईसँग $1 मिलियन हुनुपर्छ, तर स्कट भन्छन् तपाईँ एक्लो हुनुहुन्छ भने तपाईलाई $170,000 र 2 जनाको लागि $250,000 हुँदा पर्याप्त हुन्छ। तपाईले आफ्नो घर किनिसक्नुभयो, ऋण चुक्ता गरिसक्नुभयो र 67 वर्ष पछाडि वर्षको $60,000 कमाउनुहुन्छ भने तपाईलाई त्यो भन्दा धेरै आवश्यक पर्दैन। अन्तिम कुरा, लिभ अ लेगेसी। तपाईलाई मान्छेले पछि कसरी सम्झिए हुन्थ्यो जस्तो लाग्छ? उसले 1 करोडको बाइक कुदाउँथ्यो भनेर, अथवा उसले अन्त्यमा आफ्नो सबै पैसा महावीर सिंह पुनको रिसर्च संस्थामा अनुदान गरेर मर्यो भनेर? अन्त्यमा तपाईले कुदाको महँगो गाडी र महँगो बाइकले तपाईलाई कसैले सम्झिदैन। यदि तपाईँ केही कुरा प्राप्त गर्न चाहनुहुन्छ भने केही कुरा दिन थाल्नुहोस् जसलाई त्यो कुरा तपाईलाई भन्दा धेरै आवश्यक छ।
साथीहरू, आज मैले तपाईलाई स्कट पेपले लेखेको द बेयरफुट इन्भेस्टर भन्ने किताबबाट मैले सिकेको केही कुराहरू शेयर गरेको छु। म तपाईकै निम्ति विश्वका यस्ता समझदार व्यक्तिहरूबाट मैले सिकेका कुराहरू बताउँदै जानेछु। यो भिडियोमा तपाईले आफूलाई फाइदा हुने कुनै पनि ज्ञान प्राप्त गर्नुभयो भने यो भिडियोलाई लाइक गर्नुहोला। अझ यस्ता भिडियोहरू हेर्नको लागि च्यानल सब्स्क्राइब गर्दा घण्टीको चिन्ह पनि दबाउनुहोला है त। र अन्त्यमा थ्यांक्स फर वाचिङ।